साथीहरू नमस्कार। साथीहरू आजको यस भिडियोमा हामी मेगालोब्लास्टिक एनिमियाको बारेमा सम्पूर्ण कुराहरू बुझ्नेछौँ। साथीहरू हामीले पहिले एनिमिया भनेको के हो यसको बारेमा बुझ्यौँ, त्यसपछि हामीले आइरन डिफिसियन्सी एनिमियाको बारेमा कुराकानीहरू गऱ्यौँ र बुझ्यौँ। त्यसै गरी नै आजको यस भिडियोमा हामी मेगालोब्लास्टिक एनिमियाको बारेमा सम्पूर्ण कुराहरू बुझ्नेछौँ। साथीहरू यो मेगालोब्लास्टिक एनिमिया भनेको के हो, होइन, यो मेगालोब्लास्टिक एनिमिया चाहिँ हाम्रो शरीरमा कसरी हुने गर्छ, होइन, यो कुराहरू पनि बुझ्नेछौँ। र यो मेगालोब्लास्टिक एनिमिया कसरी व्यक्तिलाई लागेको छ भनेपछि उसको शरीरले के कस्ता लक्षणहरू देखाउँछ यसको बारेमा पनि बुझ्नेछौँ, र यसको उपचारहरू के कस्तो छ, होइन, र सबैभन्दा प्रमुख बाटो यो रोगबाट हामी बच्न हामीले के कस्ता कुरामा ध्यान पुर्याउनु पर्छ, यो सम्पूर्ण कुराहरू आज हामी यस भिडियोमा सरल सहज होइन गएका भिडियोहरू बुझेका जस्तै बुझ्नेछौँ। है त हुन्छ साथीहरू, यतिभन्दा भिडियो सुरु गरौँ। मेगालोब्लास्टिक एनिमिया भनेको यस्तो एनिमिया हो जुन चाहिँ हाम्रो शरीरमा भिटामिन बी12को मात्रा कमी भएर लाग्ने गर्छ। है त यसमा चाहिँ के बुझ्न जरुरी छ भनेपछि भिटामिन बी12को साथसाथै यसमा भिटामिन बी9को पनि रोल आउँछ, जसलाई हामी फोलिक एसिड भन्छौँ। हो, यी दुइटा मेन भनेको भिटामिन बी12 र भिटामिन बी9ले को कमीले गर्दा लाग्ने एनिमियालाई हामी के भन्छौँ, मेगालोब्लास्टिक एनिमिया भन्छौँ। है त यो बुझ्न एकदमै आवश्यक छ। अब यसमा चाहिँ के हुँदो रहेछ भनेपछि जुन यो भिटामिन बी12 र भिटामिन बी9 छ नि, यो दुइटा चाहिँ के गर्छ भनेपछि हाम्रो शरीरमा डिएनए म्याचुरेसनको लागि, होइन, हाम्रो शरीरमा जुन सेलभित्र न्युक्लियस हुन्छ, न्युक्लियसभित्र डिएनए हुन्छ, त्यो डिएनए बनाउनमा चाहिँ एकदमै प्रमुख भूमिका खेलिरहेका हुन्छन् यी दुइटा भिटामिनले। है त अब शरीरमा भिटामिन बी12 र भिटामिन बी9को मात्रा कमी छ भनेपछि हाम्रो शरीरमा के हुन्छ, डिएनए राम्रोसँग बढ्न पाउँदैन। डिएनए राम्रोसँग बढ्न नपाएपछि के हुन्छ भने चाहिँ हाम्रो जुन न्युक्लियसको जुन म्याचुरेसन हो, जुन ग्रोथ हो, त्यो चाहिँ के हुन्छ भने चाहिँ इम्पियर्ड भन्छ, होइन, राम्रोसँग बन्दैन। जस कारणले के हुन्छ भने चाहिँ हाम्रो रातो कोशिका के भन्छ, एबनर्मल सेपको भन्छ। यसमा पनि एबनर्मल सेप भनेको के हो भने चाहिँ ठुलो सेपको भन्छ। नर्मल्ली हाम्रो रातो कोशिका हुनु पऱ्यो 7 माइक्रोमिटरको, होइन, अब यो मेगालोब्लास्टिक एनिमियामा के भइदिन्छ भने चाहिँ ठुलो भइदिन्छ, होइन, नामैले भनेको छ मेगालोब्लास्टिक। मेगालो भनेको ठुलो, होइन, ब्लास्टिक भनेको चाहिँ ब्लास्ट सेलहरू, जुन हाम्रो आरबिसी म्याचुरेसन हुने प्रक्रिया छ, होइन। मोटामोटी रूपमा यो बुझ्नुहोस् कि तपाईँले हाम्रो शरीरमा भिटामिन बी12 र भिटामिन बी9को मात्रा कमी भएपछि हाम्रो शरीरमा के हुन्छ, न्युक्लियस राम्रोसँग बन्दैन। जस कारणले चाहिँ के हुन्छ भने चाहिँ हाम्रो जुन रातो कोशिकाको जुन सेप छ त्यो के भइदिन्छ, ठुलो भइदिन्छ, जसलाई चाहिँ हामी के भन्छौँ, मेगालोब्लास्टिक एनिमिया भन्छौँ। है त यो कुराहरू बुझ्न एकदम आवश्यक छ। है त अब त्यस्तो आरबिसीहरू जुन चाहिँ के भएको छ, नर्मलभन्दा ठुलो भएको छ, त्यो चाहिँ एक त प्रोडक्सन पनि कम हुन्छ, होइन, आरबिसीको प्रोडक्सन पनि कम हुन्छ, अनि एक त त्यो बनेको आरबिसी जुन ठुलो आरबिसी छ त्यो पनि के हुन्छ भने चाहिँ, होइन, हाम्रो ब्लड भेसलबाट पास हुने बेला इजिली फुट्छ। है त यस कारणले चाहिँ के हुन्छ भने चाहिँ हाम्रो शरीरमा रातो कोशिकाको मात्रा कम भएर जान्छ, जसलाई अनि लास्टमा के भन्छ, एनिमिया भन्छ। है त एनिमिया हुन्छ, र यसको कारण के हो, भिटामिन बी12को कमी हो, भिटामिन बी9को कमी हो, त्यस कारणले यसलाई के भनेको हो, मेगालोब्लास्टिक एनिमिया भनेको। अब यो बुझौँ कि हाम्रो शरीरमा के कस्ता कारणहरूले गर्दा चाहिँ, होइन, शरीरमा भिटामिन बी12 र भिटामिन बी9को मात्रा कमी भएर मेगालोब्लास्टिक एनिमिया हुन्छ। है त यसको कारणहरू बुझौँ। यसको कारणमा चाहिँ प्रमुख कारण के छ भनेपछि डिक्रिज इन्टेक। यो भनेको के हो भनेपछि हामीहरूले चाहिँ के गर्छौँ भनेपछि भिटामिन बी12 र भिटामिन बी9को मात्रा के गर्छौँ, जुन खानेकुरामा पाइन्छ त्यसको सेवन नै के गरिदिन्छौँ, कम गरिदिन्छौँ। है त त्यो चाहिँ एउटा प्रमुख कारण छ डिक्रिज इन्टेक, होइन। त्यस्तै गरी अर्को कारण छ, होइन, हाम्रो चाहिँ के छ भनेपछि, होइन, इम्पेयर्ड इन एब्जर्प्सन। अब यसमा चाहिँ के छ भनेपछि, अब हामीले चाहिँ खाएको छौँ, होइन, भिटामिन बी12को मात्रा र भिटामिन बी9को मात्रा, होइन, जुन खानेकुराहरू पाइन्छ त्यो पनि खाएको छौँ, तर के छ भनेपछि हाम्रो कुनै, होइन, अब यो सबै खाएको कुराहरू हाम्रो शरीरले कहाँबाट सोच्ने हो, एब्जर्प्सन कहाँबाट हुने हो, हाम्रो आन्द्राबाट हुने हो, होइन, इलियम र जेजुनम भन्ने यस्ता आन्द्राको पार्ट्सहरूबाट हुने। अब यसमा चाहिँ कुनै व्यक्तिलाई आन्द्रा सम्बन्धी रोग छ भनेपछि, होइन, अब जस्तै जेनेटिक कजहरू छ, होइन, जसमा चाहिँ के हुन्छ भने एब्जर्प्सनहरू हुँदैन, होइन, यस्ता रोगहरूले गर्दा चाहिँ जस्तै सिलियाक डिजिज भन्ने छ, त्यस्तो गरी, होइन, अब आन्द्रा सम्बन्धी घाउहरू, रोगहरू, इन्फ्लामेटरी बाउल डिजिजहरू छ, अरू यस्तो यस्तो थुप्रै कुरा रोगहरू छ भनेपछि खाएको भिटामिन बी12 र बी9 पनि के हुँदैन, शरीरबाट एब्जर्ब हुँदैन। है त आन्द्राले सोच्दैन, हो, यस्तो कारणले पनि के हुन्छ, शरीरमा यसको डेफिसियन्सी हुन्छ, कम हुन्छ। अब अर्को कारण छ पर्निसियस एनिमिया। अब यो पर्निसियस एनिमिया भनेको के हो भनेपछि शरीरमा अब इन्ट्रान्जिक फ्याक्टरको मात्रा कमी भएपछि, अब यसमा चाहिँ के हुन्छ भने चाहिँ हाम्रो शरीरमा भिटामिन बी12लाई चाहिँ, होइन, सोच्नलाई चाहिँ एब्जर्ब गर्नलाई चाहिँ एउटा चिज चाहिन्छ जसको नाम के छ, इन्ट्रान्जिक फ्याक्टर छ, होइन, त्यो चाहिँ हाम्रो चाहिँ पेटमा निक्लिने गर्छ। अब कुनै व्यक्तिलाई चाहिँ के छ भनेपछि शरीरमा इन्ट्रान्जिक फ्याक्टरको मात्रा कमी छ भनेपछि, अथवा इन्ट्रान्जिक फ्याक्टर निक्लिरहेको छैन भनेपछि, अब भिटामिन बी12 पनि के हुन्न भन्न, एब्जर्ब हुन पान्न, त्यस्तो खालको एनिमियालाई हामी के भन्छौँ, पर्निसियस एनिमिया हुन्छ। यस्तो थुप्रै कारणहरूले गर्दा चाहिँ के हुन्छ भने चाहिँ हाम्रो शरीरमा भिटामिन बी12 र भिटामिन बी9को मात्रा कम भएर गइरहेको हुन्छ।
अनि अर्को कारण छ भनेपछि हैन कुनै पनि महिला महिलाहरुले चाहिँ के हुन्छ भने चाहिँ प्रेग्नेन्सीको बेला चाहिँ के हुन्छ भने चाहिँ शरीरमा एकदमै यसको आवश्यकता बढेर जान्छ है त त्यसकारणले पनि हैन प्रेग्नेन्सीको बेला हैन चाहिएको मात्रामा पुगेन भनेपछि के हुन्छ यस्तो यस्तो मेगालोब्लास्टिक एनिमिया हुने गर्छ हैन त्यस्तै कसैलाई हाइपरथायरोइडिज्म छ भनेपछि नि यसमा पनि के हुन्छ भने चाहिँ शरीरमा चाहिँ हैन भिटामिनको मात्राहरु एकदमै बढी मात्रामा चाहिरहेको हुन्छ शरीरलाई अनि यस्तो यस्तो रोगमा पनि भिटामिन बी बी12 र भिटामिन बी9 को मात्रा चाहिँ शरीरलाई पुगेको हुँदैन र मेगालोब्लास्टिक एनिमिया लाग्न सक्ने चान्सहरु हुन्छ भविष्यमा गएर है त साथीहरू यो त हामीले कारणहरू बुझ्यौँ होइन के कस्ता कारणले गर्दा चाहिँ हाम्रो शरीरमा भिटामिन बी12 र भिटामिन बी9 को मात्रा कमी हुँदो हुँदैछ है त अब यसको उपचारहरू होइन तपाईँलाई अब होइन अब यसको उपचार बुझ्नुभन्दा नि पहिले अब यसको लक्षणहरू बुझ्यौँ है त कुनै व्यक्तिलाई भिटामिन बी12 र भिटामिन बी9 को मात्रा कमी छ र उसलाई मेगालोब्लास्टिक एनिमिया लागेको छ भनेपछि उसको शरीरले के कस्ता लक्षणहरू देखाउँछ साथीहरू हामीले मैले भिडियोमा भनिराखेको हुन्छु जुनसुकै एनिमिया होस् होइन जुनसुकै एनिमिया होस् होइन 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 कुनै व्यक्तिलाई एनिमिया भएको छ भनेपछि जुनसुकै एनिमिया होस् चाहे त्यो भिटामिन बी12 डेफिसियन्सी एनिमिया होस् आइरन डेफिसियन्सी एनिमिया होस् जुनसुकै एनिमिया होस् होइन लक्षणहरू चाहिँ एउटै हुन्छ त्यो भनेको के हो लिथार्जी होइन भनेको शरीरमा ऊर्जा नहुने काम गर्न जाँगर्न लाग्ने मसल विकनेस होइन मांसपेसीहरू दुख्ने होइन मांसपेसीहरू गल्ने होइन काम गर्न जाँगर्न लाग्ने होइन सानो काम गरेपछि थकान एकदमै बढी लाग्ने श्वासा हुने पाल्पिटेसन हुने होइन मुटुको चाल बढ्ने यो सबै एनिमियामा हुन्छ अब यो मेन यो मेगालोब्लास्टिक एनिमियामा बुझ्नुपर्ने कुरा के छ भनेपछि यसमा चाहिँ होइन कुनै व्यक्तिलाई लामो समयदेखि भिटामिन बी12 को मात्रा कमी भइरहेको छ भनेपछि यसमा भन्नुपर्छ न्युरोलोजिकल मेनिफेस्टेसन हुन्छ यो भनेको के हो भनेपछि दिमाग सम्बन्धी समस्याहरू आउन थाल्छ होइन टिङ्गलिङ सेन्सेसन होइन हात खुट्टाहरू झन्झन आउने त्यसपछि अटेक्सियाहरू होइन कोअर्डिनेसनहरू होइन प्रोपर नहुने हो यस्तो यस्ता चाहिँ मेन के चाहिँ बुझ्न यसमा बुझ्नुपर्ने आवश्यकता छ है त अब यस्तो यस्ता समस्या तपाईँलाई देख्यो होइन र यस्ता यस्ता समस्याहरू हजुरहरू चाहिँ हस्पिटलहरू जानुहुन्छ भनेपछि डक्टर साहबहरूले तपाईँलाई चाहिँ अब भेरियस टेस्टहरू गर्नुहुन्छ सिबिसी हेर्नुहुन्छ होइन तपाईँको पहिला होइन ब्लड होइन ब्लड टेस्ट रिपोर्टहरू हेर्नुहुन्छ र ब्लड टेस्ट रिपोर्टमा होइन अब तपाईँको होइन रातोको सेवाको मात्रा कम भएको हुन्छ हेमोग्लोबिनको मात्रा कम भएको हुन्छ त्यसपछि आरबिसिएस इन्डिसिएस भन्ने गर्नुहुन्छ जसमा तपाईँले चाहिँ अब यस मेगालोब्लास्टिक एनिमियामा चाहिँ तपाईँको एमसिबी बढेको हुन्छ होइन यस्तो यस्ता कुराहरू चाहिँ हेर्नुहुन्छ है त यो भयो त्यस्तै गरी तपाईँको होइन पेरिफेरल स्मेयर गर्नुहुन्छ पेरिफेरल स्मेयरमा चाहिँ तपाईँको होइन अब चाहिँ तपाईँको चाहिँ आरबिसीको सेपहरू ठुलो भएको हुन्छ त्यसपछि हाइपर सेगमेन्टेड न्युट्रोफिलहरू यस्तो यस्तो थुप्रै कुराहरू चाहिँ यसमा चाहिँ हेरिन्छ है त अनि तपाईँको होइन तपाईँको होइन रगतमा चाहिँ होइन सेरममा चाहिँ होइन भिटामिन बी12 को मात्रा कति छ फोलेटको मात्रा कति छ बिनाइनको मात्रा कति छ यस्तो यस्तो कुराहरू हेरेर चाहिँ के पत्ता लाग्छ भनेपछि तपाईँलाई एनिमिया भएको छ कारण के भएको छ कारण चाहिँ मेगालोब्लास्टिक होइन भिटामिन बी12 र भिटामिन बिनाइनको मात्रा नपुगेर यस्तो यस्तो कुराहरू भएको छ भने यस्ता थुप्रै कुराहरू गरेर तपाईँको रोगहरू पत्ता लाग्छ र त्यही अनुसारको उपचारहरू गर्नुहुन्छ अब उपचारमा के गर्नुहुन्छ हामीले बुझिसक्यौँ अब शरीरमा भिटामिन बी12 को मात्रा कम भएको छ भनेपछि हामी के गर्छौँ उपचारमा भिटामिन बी12 ट्याब्लेटहरू दिनुहुन्छ होइन त्यस्तै गरी बिनाइनको पनि मात्रा कमी छ भनेपछि भिटामिन बिनाइन फोलेट ट्याब्लेटहरू दिनुहुन्छ यस्ता यस्ता कुराहरू चाहिँ तपाईँको रोगहरूलाई हेरेर प्लस तपाईँको अब आन्द्रामा कुनै समस्याहरू छ भनेपछि होइन सिलियाक डिजिजहरू इन्फ्लामेटरी बाउल डिजिजहरू अरू थुप्रै कुराहरू केही छ भनेपछि होइन त्यो तपाईँको रोगहरूलाई हेरेर डक्टर साहबले भेरियस कुराहरू गरेर चाहिँ तपाईँको रोगहरूलाई हेरेर बुझेर चाहिँ के गर्नुहुन्छ यसको उपचारहरू गर्नुहुन्छ है त होइन यो कुराहरू बुझ्नुपर्छ अब साथीहरू भिडियोको मेन पार्ट त्यो हो हामीले होइन यो भविष्यमा गएर मेगालोब्लास्टिक एनिमियाबाट बच्न होइन यो भिटामिन बी12 र भिटामिन बी9 को मात्रा चाहिँ प्रोपर राख्न हामीले के कस्ता खानेकुराहरू खानुपर्ने गर्छ है त यो बुझ्नु एकदम आवश्यक छ अब चाहिँ यो बुझौँ कि होइन जुन यो भिटामिन बी12 र भिटामिन बी9 चाहिँ हामीले कहाँ कहाँबाट पाउने होइन जस कारणले चाहिँ हामी चाहिँ भविष्यमा गएर चाहिँ हामीलाई यस्तो दुःख नहोस् है त साथीहरू यसमा मेन बुझ्नुपर्ने कुरा के छ भनेपछि भिटामिन बी12 भनेको चाहिँ यस्तो भिटामिन हो जो चाहिँ के गर्छ भने चाहिँ हाम्रो एनिमल सोर्सबाट मात्र पाइन्छ त्यस कारणले होइन कुनै व्यक्ति चाहिँ के छ भनेपछि आजभोलि यो देखिएको छ भेगन भन्ने देखिएको छ यो व्यक्तिहरूले चाहिँ के गर्नुहुन्छ भनेपछि उहाँहरूले माछा मासु त खानु न ठिक छ उहाँहरूले त होइन दुध पनि खाइदिनु न दही पनि खाइदिनु न पनिर पनि खाइदिनु होइन यस्तो यस्तो कुरा नखाने हो भनेपछि होइन लामो समयदेखि यस्तो यस्ता कुराहरू नखाने हो भनेपछि शरीरमा के हुन्छ भने चाहिँ भिटामिन बी12 को सोर्सै हुन्न होइन भिटामिन बी12 भन्दै भन्दैन भिटामिन बी12 को मात्रा कम हुन्छ होइन अलिअलि त हाम्रो यो होइन कोलनमा हाम्रो यो ठुलो आन्द्रामा बनिरहेको हुन्छ तर त्यसले पुग्दैन है त मैले के भन्न खोजिरहेको छु भनेपछि भिटामिन बी12 भनेको चाहिँ होइन हाम्रो एनिमल सोर्सबाट मात्रै पाइन्छ माछा मासु दही दुध पनिर होइन अन्डा यस्तो यस्ता कुराहरूबाट मात्र पाइन्छ अब कोही चाहिँ के छ भनेपछि भेजिटेरियन छ भेजिटेरियन त ल ठिक छ उहाँहरूले कमसेकम माछा मासु नखाए पनि अन्डाहरू नखाए पनि दुध दही त खानुहुन्छ पनिर खानुहुन्छ ठिक छ होइन उहाँहरूलाई कम त्यति भइरहेको हुँदैन तर
आज मैले मैले भनिसकेँ यो भेगन टाउमा आएको छ होइन, उहाँहरू चाहिँ के हुन्छ दुध दही पनि केही पनि खाइदिनु, यस्तो यस्तो गर्ने हो भनेपछि के हुन्छ भने लामो समयदेखि होइन भिटामिन बी ट्वेल्भको मात्रा चाहिँ कमी भएर जान्छ र शरीरलाई भिटामिन बी ट्वेल्भ पुग्दैन र यसले चाहिँ यसको मेन असर भनेको कहाँ हुन्छ भनेपछि मैले भनिसकेँ दिमाग सम्बन्धी समस्याहरू लिन सक्छ होइन, न्युरोलोजिकल मेनिफेस्टेसनहरू टिङ्गलिङ सेन्सेसनहरू यस्तो यस्तो कुराहरू लिन सक्छ है। त्यस्तै गरी अर्को यो जुन भिटामिन बी नाइन छ यो चाहिँ हाम्रो माछा मासु लगायत हरियो सागपातहरूबाट पनि भरपूर मात्रामा पाइन्छ, यसमा चाहिँ खासै टेन्सन छैन है त, त्यो बुझ्नु होला है त, यो बुझ्नु एकदम आवश्यक छ। त्यस्तै गरी अर्को चाहिँ के छ भनेपछि अब शरीरमा अब होइन आन्द्रा सम्बन्धी कुनै रोगहरू छ भनेपछि हजुरहरूलाई होइन त्योमा चाहिँ होइन जचाउनुपर्छ हस्पिटल गएर चाहिँ होइन अब त्यो सम्बन्धी जचाउनुहुन्छ र शरीरमा चाहिँ होइन इन्ट्रान्जिक फ्याक्टरको मात्रा कमी भएर तपाईँलाई एनिमिया भएको हुन्छ त्यो पनि तपाईँको रोगहरू भएर चाहिँ डक्टर साहबहरूले चाहिँ तपाईँलाई औषधहरू दिनुहुन्छ र यस्ता कुराहरू गर्ने भन्नुहुन्छ। साथीहरू आजको यस मेगालोब्लास्टिक एनिमियामा होइन मेन तपाईँलाई बुझाउनु पर्ने कुराहरू मैले जुन हाम्रो जुन एनिमल सोर्सबाट मात्रै हामीले भिटामिन बी ट्वेल्भ पाइन्छ यो बुझ्न हामीलाई एकदमै आवश्यक थियो, त्यस कारणले मैले यो तपाईँले जानकारी दिएको हो। साथीहरू हामीले चाहिँ के हुन्छ भने चाहिँ यस्तो जानकारीहरू पाइराखेको हुँदैनौँ, त्यस कारणले हामीलाई भविष्यमा गएर चाहिँ सानो सानो कुराहरू नथा पाउनेको कारणले गर्दा चाहिँ भविष्यमा गएर दुःख पाइराखेको हुन्छौँ। यस्ता दुःख हजुरहरूले नपाउनुहोस् भनेर मैले यो इन्फर्मेसन हजुरलाई सेयर गरेको हुँ र यो इन्फर्मेसन तपाईँहरूले होइन आफ्नो छरछिमेक आफ्नो इष्टमित्रलाई सेयर गर्न एकदम आवश्यक छ, किनभनेपछि होइन हामीले यस्तो यस्ता कुराहरू इन्फर्मेसन पाएर यस्तो यस्ता कुराहरू बुझ्यौँ भनेपछि हामीले चाहिँ के गर्दैनौँ गल्तीहरू गर्दैनौँ र हामीले आफ्नो डाइटहरूमा हाम्रो आफ्नो खानपानहरूमा ध्यान पुऱ्याउँछौँ है त। हुन्छ साथीहरू, यस्तै स्वास्थ्य सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानल अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनभने आगामी दिनहरूमा पनि हामी यस्तै थुप्रै स्वास्थ्य सम्बन्धी कुराहरूको जानकारी लिएर म हजुरमाझ उपस्थित हुने नै छु। साथीहरू आजलाई यति भन्दै म दिपेश सुवेदी बिदा हुन्छु, खुसी रहनु, स्वस्थ रहनु, स्वास्थ्य, धन्यवाद।